मेरा बाबा को खुट्टा में समस्या आयो पूजा भन्दा अलिअलि हुनुहुन्छ पुरै हिँडेको हुन मन छ बाबाको खुट्टा ठेपेपछि मलाई बोकेर हुनुहुन्छ कि भनेर हस सानो झुपडीमा ठुला ठुला समस्याहरू जिन्दगीले पनि कति धेरै समस्याहरू उत्पन्न गराउँदो रहेछ यस्तै समस्या उत्पन्न भएको छ लीलप्रसाद पुनको जिन्दगीमा सड़क दुर्घटनामा घाइते भएका लीलप्रसाद पुन अहिले मेरुदण्डमा समस्या भएपछि शरीरका कुनै अङ्ग पनि राम्रोसँग चल्दैन थियो एक वर्षको उपचारपछि बल्ल अहिले सामान्य हिड्डुल गर्न सक्ने भएका छन् यो सानो झुपडीमा कमाएर परिवार पाल्ने मुख्य व्यक्तिको नै यस्तो अवस्था आएपछि यो परिवार आर्थिक चपेटमा छ लीलप्रसाद पुनको परिवारमा उनको आमा उनको श्रीमती अनि छोरी बस्नुहुन्छ आज हामी फेरि पनि लीलप्रसाद पुनको सहयोगको लागि यो भिडियो निर्माण गरेका छौँ देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीले आफूले सक्ने सहयोग गर्नुहोला यदि सहयोग गर्ने क्षमता नभए पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूको माझमा पुर्याइदिनुहोला दर्शकबिन यति बेला हामी रुन्टीगढी तिन मसिना रोल्पामा छौँ जुरोमा केही समय अगाडि लीलप्रसाद पुन दाई जो दुर्घटनामा परि आफ्नो खुट्टामा चाहिँ समस्या परेको थियो उहाँको उपचारको लागि घरको आर्थिक अवस्था एकदमै कमजोर थियो र केही मिडियाको सहयोगबाट केही सहयोग पनि पाउनु भएको थियो र अहिले अवस्था कस्तो छ त भनेर हामी फलोअप गर्न आएका छौँ दाइ कस्तो छ अहिले अवस्था अहिले अवस्था चाहिँ जो पहिलाभन्दा हल्का नै सुधारा छ अब अनि अझै चाहिँ अब खुट्टामा चाहिँ समस्या आइरहेछ अनि अब तल पाइडालाई चाहिँ अझै चले होइन अनि पछाडि धारमा चाहिँ रड हालेको चाहिँ अझै राम्रो भएको छैन डक्टरले के भन्नुहुन्छ कहिलेसम्म ठिक हुने अथवा कति खर्च लाग्ने भन्ने के छ डक्टरले चाहिँ जस अझैसम्म चाहिँ लगभग तपाईँको 2 वर्षसम्म चाहिँ नियमित चाहिँ औषधी खाइरहनु पर्छ अनि चेक पनि 2-2 महिनामा चेक गर्न गइरहनु पर्छ नेपालगञ्ज अनि पछि चाहिँ अब भित्र नसा च्यापेको चाहिँ अब नसा चाहिँ फुल्यो भने चाहिँ खुट्टा काम गर्न सक्छ नत्र सबै कुरा भगवान्को हातमा छ भनेर भन्नुहुन्थ्यो अझै चाहिँ निश्चित छैन राम्रो हुने नहुने अब खर्चहरू के कति लाग्ने भन्ने छ कति उठ्यो पहिला सहयोग आएको खर्चहरू खर्च पहिला चाहिँ धेरै पनि उठाएको थिएन त्यही मलेसियादेखि र कटारदेखि चाहिँ साथीहरूले पठाइदिनु भएको थियो त्यस्तै 2 लाख जति चाहिँ सहयोग आएको थियो अनि त्यति मात्रै अरू चाहिँ आएको छैन हजुरको नाम पनि भन्नुहोस् त मेरो नाम कल्पना पुन श्रीमानको यस्तो अवस्था छ होइन अब जियो जसो तसो उपचार गरिरहनु भएको छ हजुर अब डक्टरले त अब ठिक हुन्छ त भन्नुभएको छ होइन जियोस् पहिलाभन्दा त धेरै ठिक हुनुभएको छ पहिला त अब बेडमै सुत्ने अवस्था थियो होइन हलचल गर्न नसक्ने अवस्था थियो अहिले त धेरै भारी छ नि त होइन हजुर पहिलाभन्दा अहिले अलि धेरै सुधार आएको छ अब 2 वर्षसम्म हस्पिटल लैजाने हो डक्टरले त्यो भन्नुभएको अब 2-2 महिनापछि लगिराख्छौँ सहयोग चाहिँ कहाँ कहाँबाट आयो तपाईँलाई गाउँबाट अथवा अरू विदेशबाट कता कताबाट त्यही मलेसियादेखि दाइहरूले पठाउनु भएको थियो अनि कतारदेखि अनि त्यही गाउँमा अलिअलि बाबुहरूले उठाइदिनु भयो त्यही लगाएर सबै लगाएर टोटल 2 लाख जति उठाइदियो अनि त्यहाँदेखि यहाँसम्म लागेर अब उपचार गर्दा ठिकै भयो नानु नाम के हो हजुरको नाम ऋतुपुन ऋतुपुन हो ए अनि बाबाको यस्तो अवस्था छ दुःख लाग्छ होला नि बाबालाई के भएको छ थाहा छ के भएको छ बाबालाई कन्ना भाँचे छ हो खुट्टामा पनि समस्या भएको छ होइन हो अरूको बाबा हिँडेको देखेर मेरो बाबा पनि हिँडे हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन लाग्छ कति वर्ष उमेर भयो अरे 4.5 साल 4.5 हो
अरूको बाबा हिँडेर कस्तो दुःख लाग्छ। तपाईँको बाबा हिँड्नै सक्नुहुन्न है? हो, रुन मन लाग्छ नानु? रुने होइन नि त है, बाबालाई ठिक भइहाल्छ नि। हो अनि नानु, बाबा हस्पिटल जाँदाखेरि सँगै जानुहुन्छ कि नै तपाईँ हस्पिटलमा? जान्छु। हो, डक्टरले के भनेको छ सुन्नुहुन्छ? 2 वर्षसम्म हस्पिटल जानुपर्छ, बाबालाई खानुपर्छ, दुःख लाग्छ, पैसा पनि छैन, तपाईँले सहयोग गरिदिनु होला। पैसा छैन नानु है? हो, हाम्रो बाबाले हिँड्ने गरा दिनु होला। बाबा छिट्टै हिँडेको हेर्न मन छ है नानु? हो, कति माया लाग्छ बाबाको? धेरै धेरै। मम्मीको नि? धेरै। हो, बाबा मम्मीको बराबर माया लाग्छ नि। हो, ए अनि अब ठिक हुन्छ नि बाबालाई है? अब ठिक हुन्छ, अब राम्रोसँग बाबालाई माया गर्नु नानु है। अनि स्कुल त बन्द छ होला है, के गर्नुहुन्छ त? बाबासँग मम्मीसँग बस्छु। बाबा पहिलाको धेरै हिँड्नुहुन्छ, पहिलाको भन्दा धेरै हिँड्नुहुन्छ है? अनि अब धेरै हिँडेको, अब पुरै ठिक भएर हिँडेको हेर्न मन छ नि नानुलाई है? हो, ठिक छ दाइजी, होस् अहिले त अलिकति अब खुसी पनि हुनुहुन्छ, चिन्ता नगर्नु होला है। हजुर, म कमजोर छु भनेर चिन्ता गर्ने हो भने झन् धेरै रोगले सताउँछ है। झन् अब शरीरमा शक्ति हुँदैन, त्यसपछि झन् कसरी ठिक हुने भन्ने हुन्छ। अब यतातिर हजुरको श्रीमती हुनुहुन्छ, आमा कहाँ जानुभएको छ आज? आमा चाहिँ खै उता गाउँतिर जानुभएको छ। अब सहयोगहरू चाहिँ अब अहिले त मिडिया त्यस्तो आएको पनि पाएको छैन मैले। हजुर, उहाँ आएको छ त्यही हो। अनि अहिले चाहिँ धेरै नै समस्या नै भइरहेछ। अनि तपाईँको चाहिँ अब त्यही पहिला नै अब सहयोग आएको चाहिँ अब त्यही 2 लाखले चाहिँ अहिले चाहिँ त्यही जसो तसो चलाएर घर खर्च अनि हस्पिटल खर्च यताउति चाहिँ जसो तसो चाहिँ भइरहेछ। टोटल 2 लाख मात्रै उठ्यो है? हजुर। घरमा धेरै समस्या छ, अनि सबैले सहयोग गरिदिनु होला। अनि जसो सजो 2 लाख रुपियाँ खर्च उठेको थियो, त्यही खर्चले आजसम्म आज यो महिनासम्म तारिम, अब अर्को महिनादेखि हस्पिटल बोलाउनु भएको छ डाक्टरले, अब कसरी लैजाने हो, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो बाबाको खुट्टामा समस्या हो, पहिलाभन्दा अलिअलि हुनुहुन्छ, हामीसँग पैसा पनि छैन, बाबाको कस्तो उपचार गर्ने हो, कसरी गर्ने चिन्ता लाग्छ नानुलाई है? यति सानो भएर पनि, 4 वर्षको नानु भएर पनि कति चिन्ता गरेको त, ठिक भइहाल्छ नि बाबालाई है, चिन्ता गर्नुहुन्न नानु है? मम्मीको चिन्ता लाग्छ कि नै? मम्मीले के भन्नुहुन्छ भनौँ त आज, ल तेरो बाबाको उपचार कसरी गर्ने हो भनेर चिन्ता लागेर रुनुहुन्छ मम्मी हो? अनि तपाईँले सम्झाउनुहुन्छ कि नै मम्मीलाई, नरुनुहोस् मम्मी भनेर? मम्मी कति रुनुहुन्छ, बाबाले यस्तो सम्झान्छु, विदेशमा मात्रै सबैले सहयोग गर्नुलाई, मेरो बाबा हिँड्नेवाला दिनुलाई, अरूको बाबा जस्तै हिँडेको हेर्न मन छ। बाबाको खुट्टा ठिक भएपछि बाबाले बोकेर हुन्छ कि रहर्छ, बाबाले स्कुलसम्म बोकेर छोड्नु सक्यो भने लहर्छ। हो, नानुको सपना छिट्टै पुरा होस्, अब बाबाको उपचार होस् है, सबैले सहयोग गर्नुहुन्छ, देश विदेशमा रहेको दाजुभाइ दिदीबहिनीले, अब चिन्ता गर्ने होइन नानु है, हुन्छ? कटारदेखि सहयोग पठाउनु भएको थियो हाम्रै गाउँका दाईहरूले, उहाँको नाम भन्दै गरेको छु, ज्ञानबहादुर घरती मगर घन घनश्याम दसौटी गोवर्धन घरती मगर अनि कृष्ण घरती मगर चोम चोम घरती मगर गोपाल घरती मगरहरूको लागि चाहिँ उहाँहरूले चाहिँ कटारदेखि चाहिँ सहयोग गरेर पठाउनु भएको थियो, कुल जम्मा रकम उहाँहरूले 88,000 कति पठाउनु भएको थियो, त्यति चाहिँ यति पैसा चाहिँ खासै हेर होइन विदेशबाट पठाउनु। हजुर, उहाँहरूले पनि जे सहयोग गर्नुभयो थियो उहाँहरूले पनि धेरै धेरै धन्यवाद दिन्छु मेरो आत्मादेखि हृदयदेखि। अनि उहाँहरूले पनि फेरि अर्कोचोटि चाहिँ फेरि अनि हल्का पैसा पनि आर्थिक अवस्थाले पनि हल्का नपुग पनि भइरहेछ हस्पिटल जानु लागि, अनि फेरि अर्कोचोटि चाहिँ सहयोग गरिदिनु होला भन्ने आशा राखेको छु। हाम्रो चन्द्रदाई हाम्रै गाउँको चन्द्रदाई हुनुहुन्छ,
उहाँहरुको नाम चाहिँ अब धेरै छ। उहाँहरुको नाम चाहिँ त्यो कति लगभग 20-30 जना हुनुहुन्छ। उहाँहरुको नाम पनि समुदायको नेतृत्वमा तपाईले बुझ्नुभयो? हजुर।